नमस्कार सम्पूर्ण सबैमा नमस्कार नमस्कार। ल मेसेज गर्नुभएको छ सुरुमै। साथीहरू, स्वास्थ्य संक्रमण समय बढ्दैछ भन्नु पर्यो। लकडाउनको समस्या नयाँ नयाँ किसिमले चाहिँ नयाँ नयाँ रूपले आउँदैछ। जति दिन हामीले गुजार्छौँ यो संक्रमण भावनाले गुजारेकै भन्नुपर्छ, त्यति त्यति नयाँ नयाँ कुराहरू आइरहेका छन्। यसै क्रममा विशेष गरी साथीहरूका रिपोर्टिङ लिउँ भन्ने हिसाबले आजको लाइभ लाई चाहिँ हामीले प्राथमिकतामा राख्यौँ भन्नुपर्छ। हाम्रो खासै कुराहरू छैनन् आजलाई। सबैलाई थाहा भएको तथ्य भन्दा पनि अहिले विशेष ध्यानाकर्षण हाम्रो भारतका चर्चित प्राकृतिक चिकित्सक तथा मोटिभेसनर पनि हुनुहुन्छ उहाँ डाक्टर विश्वरूप राय चौधरी। उहाँले बोलेका कुराहरूमाथि धेरैको ध्यानाकर्षण भएको छ। सुनिए अनुसार उहाँका युट्युबहरू पनि बन्द गरिएका छन्। उहाँमाथि एक किसिमको अघोषित प्रतिबन्ध जसले लगाउनु पर्ने हो, भारत सरकारले त लगाएको छैन। टेलिभिजन अन्तर्वार्ताहरू उहाँहरूको आइरहेका छन्। विश्वरूप राय चौधरी, डाक्टर विश्वरूप राय चौधरी सरको अन्तर्वार्ता अथवा उहाँले राख्नुभएका कुराहरू यो कोरोनाको विषयमा अहिले पछिल्लो तातो बस्दैछ। धेरै हामीले सम्पर्क गर्ने साथीहरूमध्ये धेरै साथीहरूको उत्सुकता चाहिँ हाम्रो विश्वरूप राय चौधरी सरले सम्बोधन गर्नुभएको छ। त्यो उत्सुकतालाई भन्नुपर्छ। साथीहरूको केही विदेशतिर, विशेष गरी देशमा भन्दा पनि ल पोस्ट कार्कीजी आइरहनु भएको छ। तपाईँ बेला बेलामा गाडीको चाहिँ स्टेरिङबाटै लाइभ गरिरहनु भएको छ। के छ तपाईँ साउदी कि कतार? कता मैले ठाउँ ठ्याक्कै सम्झिन सकिनँ। महेन्द्र राई सर आइसक्नु भएको छ, स्वागत गरेँ। ल सीताराम काका, राजगिरीजी, के छ तपाईँहरूको विदेशतिरको साथीहरू? महेन्द्रजी कहाँबाट हुनुहुन्छ मलाई ठ्याक्कै थाहा भएन है। तपाईँको विषयमा मलाई ठ्याक्कै जानकारी भएन। सीताराम काका र राजजी यहीँको हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। पोस्ट कार्कीजी साउदी कि कतार? म कन्फ्युज भएको छु। के छ राखिदिनु होला त तपाईँहरूको त्यहाँको रिपोर्ट के छ? केही मलेसियाका साथीहरूका गुनासाहरू हाम्रा सामाजिक सञ्जालमा आउँछन्। ती अन्य टेलिभिजन न्युजहरूमा पनि ती खबरहरू सम्प्रेषण भइरहेकै छन्। विशेष गरी विदेशबाट नेपाल फर्किन चाहने जो त्यहाँबाट एक किसिमको छुट्टी पनि भनिएको छ, काहीँ काम बन्द भयो भनेको छ, उहाँहरूलाई नेपाल फर्काउनको निमित्त पहल कदमी पुगेन, हाम्रो एम्बेसीले चाहिँ रेस्पोन्स गरेन भन्ने विदेशको खबर छ। तनावग्रस्त छ हजुर भन्नुभएको छ। त्यही छ, विदेशको चाहिँ के छ, नेपाल फर्किनको लागि आह्वान गरेको हो कि अथवा निश्चित कम्पनीहरूले त्यसो गरेको हो कि? ल हो ल किसान बुवा आइपुग्नु भयो। मैले सम्झेँ, यहीँबाट दर्शन गरेँ बुवा। म काठमाडौँमै छु अहिले त जोर साङ्ला खोला साइडबाट तरकारीहरू लिएर आएर यहाँ तरकारी वितरण पो गरिरहेको छु बुवा। मैले जानकारी गराएँ। दिउँसभरि अलि काम जस्तो पनि हुने, केही हिँडाइहरू पनि हुने। बुवाहरूको हालखबर के छ? त्यतातिर सबैलाई आरामै हुनुहुन्छ? सबैलाई
नमस्कार सुनाइदिनु होला। हाम्रो किशन नेपानेजीको पनि मैले सामाजिक सञ्जालमा हेरेको थिएँ। उहाँ पनि टोखाको कृषि फर्महरू भिजिटमा हुनुहुन्थ्यो। बुवालाई, लोकनाथ बुवालाई नै सम्बोधन गरेर भने, हाम्रो पहिलाको शरदचन्द्र शेष सर जो काठमाडौँ जिल्ला कृषि कार्यालयको प्रमुख हुनुहुन्थ्यो, अहिले त उहाँ रिटायर हुनुभयो, उपसचिवबाट हो कि सहसचिव जस्तो लागेछ मलाई। उहाँले किसानहरूलाई, काठमाडौँका चाहिँ विशेष गरी किसानहरूलाई एक किसिमको सङ्गठित पारेर किसानलाई नेपालको पहिलो दर्जाको नागरिक घोषणा गर्नुपर्छ भनेर जुन एउटा पहल कदमी लिनुभएको थियो। लोकनाथ बुवा उहाँ उमेरले पनि बुवाई हुनुहुन्छ र कर्मले पनि बुवा हुनुहुन्छ। कर्म यसर्थमा लोकनाथ जम्मकटेल बुवा काठमाडौँको 3 पिप्ले, त्यहाँ उहाँहरू स्थानीय हुनुहुन्थ्यो र त्यहाँ उहाँहरूको मुख्य कार्य भनेको किसानहरूको समूह बनाएर बिउ उत्पादन गर्नुहुन्छ। बिउ बिजन उत्पादन गरेर देशव्यापी रूपमा, अब पुरै त उहाँहरूले सक्नुहुन्न, उहाँहरूको पहिलादेखिको गरी आउनुभएको खुमलटारलाई पनि दिनुहुन्छ जस्तो लागेछ मलाई, होइन बुवा? उहाँ लाइभबाट हिँड्नु भएको छ, त्यहाँ नेटको प्रब्लम हो कि के हो। खुमलटार लगायत विभिन्न जिल्लाबाट चाहिँ बिउहरू अर्डर आउँछ। त्यो बिउहरू त्यहाँको किसान समूहले उत्पादन गरेको कृषि सहकारी छ, त्यो मार्फत चाहिँ उहाँहरू देशव्यापी नै सप्लाई गर्नुहुन्छ बिउलाई। साउदीबाट हजुर यहाँको रिपोर्ट अनुसार त 1200 भन्दा माथिमा सङ्क्रमण देखिएको छ। सरकारले दिउँसो 3 बजेपछि 3 बजेदेखि बिहान 7 बजेसम्म गरेको छ। भनेपछि दिउँसो 3 देखि बिहान 7 बजे भनेपछि ठिकै हो, अब त्यहाँ रातको समय पनि पर्यो। यो त अब साउदीमा सङ्क्रमण देखियो भन्नुभएको छ पोसी, ठिक हो। अब हामीले अलिकति विदेशको चाहिँ बढी चासो लिएका छौँ, त्यहाँ अब कामको कटौती हुन्छ भन्ने चाहिँ धेरैको आकलन छ। यो विषयमा के छ, हामीले योभन्दा अगाडि पनि लगातार यो विषयमा बोलिरहेछौँ र अब नेपालमा आन्तरिक उत्पादनको लागि गरिनुपर्ने कार्यहरूको तयारीमा हामी जुटेका छौँ। हामीले भन्नुपर्ने ठाउँमा भनेका छौँ, गर्नुपर्ने ठाउँमा गरेका छौँ पोसी। यसर्थमा हामीलाई तपाईँहरूको जानकारी भयो भने सम्भवतः भविष्यमा लिनुपर्ने रणनीतिहरू, अब हाम्रो लागि चाहिँ त्यो एउटा शिक्षा हुन्छ। सरकारलाई हामी सक्दो झकझक्याउँछौँ। यो जसले पनि गर्नुपर्छ, चाहे सरकारले, चाहे चाहिँ आम जनताले, चाहे कोही मध्यस्थकर्ताले, चाहे कोही अभियानकर्मीले। र एउटा आशंका के छ भने यो कोरोना भाइरसको कारण विश्वको अर्थतन्त्रमा फेरबदल आउँछ भनेको छ। अब कस्तो किसिमको फेरबदल आउँछ यो कुरा अहिले नै अब हामीले भन्ने भन्दा नि अर्थविज्ञहरूले राखिरहनु भएको छ। उहाँहरूको समग्रतामा निष्कर्ष छ अहिले विश्वको चाहिँ अर्थतन्त्र जुन संरचनाबाट चलेको छ यो संरचना अब रहँदैन भन्ने कुरा छ। त्यही अर्थतन्त्रलाई चलायमान, अब नयाँ किसिमको चलायमान मार्फत अब शक्ति सङ्घर्ष पनि होला। विश्वको चाहिँ अर्थ संरचना बदलिन्छ भन्ने कुरा छ। यद्यपि यो अहिले हिजो बेलुकासम्म हामीले AP1 टेलिभिजन, त्यो AP1 टेलिभिजनको हिजोको अन्तर्वार्ता विशेष छ। विशेष यसर्थमा छ, हिजो सोमबार तमसोमा ज्योतिर गमय हाम्रो त्यो कार्यक्रममा चाहिँ टिकाराम यात्री सरले लिनुभएको अन्तर्वार्ता डाक्टर राजीव झा, प्राध्यापक डाक्टर चिनको चाहिँ राजीव झा, काम अत्यावश्यक सेवाभन्दा अरू बन्द नै छ सर, होइन काम बन्द छ। त्यही त अब सम्भावित के छ पोसी त्यहाँ अब मानौँ अब 2-3 महिना अथवा यो कोरोना सङ्क्रमण समयसम्म लकडाउनमा बसेर पछि फेरि काम अहिले जस्तै सुचारू हुने सङ्केत छ कि त्यो चाहिँ बन्द हुने सङ्केत छ, अथवा कति प्रतिशत चाहिँ कटौती होला जस्तो छ भन्ने कुरा हो। कयौँ साथीहरूले भन्नुहुन्छ अब पछि आउनु भएन। मलाई साउदीबाटै साथीहरूले चाहिँ हाम्रो फेसबुक वालमा गर्नुभएको थियो, हामी 400 जना कम्पनीले चाहिँ काम बन्द गर्यो, तलबहरू दिइसक्यो, तर हामी नेपाल फर्किन सकिरहेका छैनौँ, यहाँको एम्बेसीले हामीलाई कुनै वास्ता गरेको छैन भन्ने कुरा गरेका छन्। म पिउने पानीको गाडी चलाउने भएकोले काम गरिरहेको छु। धन्यवाद, तपाईँले पिउने पानीको काम गरिरहनु भएको छ। तपाईँलाई केही जानकारी छ भने त्यहाँका काम बन्दको कुराहरू बढी भएको छ। जस्तो साउदीबाट मैले फेरि पनि दोहोऱ्याएँ, साउदीबाट 400 जना भन्दा बढी
नेपाल फर्किनको लागि त्यहाँ तयार हुनुहुन्छ, त्यो चाहिँ नेपाल फर्किनको लागि कुनै वातावरण छैन, एम्बेसीले पहल कदमी लिइरहेको छैन भन्ने कुरा छ। यो सत्य होला कि नहोला, र त्यहाँ हामीले सामाजिक सञ्जालमै उहाँहरूलाई चाहिँ तपाईँहरू नेपालको कुनै कार्यक्रममा, हामी मिडियामा चाहे सानो चाहे ठुलो, चाहे युट्युब मिडिया चाहे कुनै टेलिभिजनमा लाइभ गराइदिन्छौँ। त्यहाँबाट यदि 400 जना त्यहाँ समूहमा हुनुहुन्छ भने नेपाल फर्कन चाहनुहुन्छ भने नेपाल सरकारको विशेष ध्यान आकर्षण होस् र त्यहाँको एम्बेसीलाई चाहिँ नेपाल सरकारले पहल कदमी लिन सक्छ। त्यसको निमित्त हामी लाइभको व्यवस्थापन गरिदिन्छौँ भनेर मैले मिडियाकर्मी साथीहरूलाई भन्दा, ठिक छ त्यहाँबाट लाइभ गर्न तयार हुनुहुन्छ भनेदेखि चाहिँ हामी सम्पर्कमा बसौँ, कुराकानी गरौँ भन्नुभएको थियो। मैले सोद्धा पछि फेरि उहाँहरूले चाहिँ त्यसको उत्तर दिनुभएको छैन। मैले पर्सनल मेसेज पनि गरेँ, सार्वजनिक वालमै पनि त्यो प्रतिक्रिया राखेँ। त्यो यथार्थ के हो थाहा भएन। यदि त्यस्तो हो भने पक्कै पनि एउटा समयमा त भर्खर सुरुवात छ भन्नुपर्छ हामीले, चाहे साउदी, चाहे दुबई, कतार, नेपाल, यो चाहिँ अब सुरुवाती समय मान्नुपर्छ हामीले। यही बिचमा चाँडै नियन्त्रणमा आयो भने त आइहाल्यो, आएन भनेदेखि त भयावह हुन्छ। यसर्थमा पहल कदमी जसरी हुन्छ अहिलेबाट लिउँ भन्ने कुरा हो। र बाबुजी तपाईँ फेरि आइपुग्नु भएको छ कोरियाको, मैले सुनिरहेको छु कोरियामा पनि काम बन्द हुँदैछ अरे भन्ने कुरा। धेरै हाम्रो त्यहाँ साथीहरू धेरै हुनुहुन्छ कोरियामा, त्यहाँका साथीहरूको अधिकांशको अब नेपाल छुट्टीमा नेपाल जाऊ भनेको छ भन्ने कुरा आयो। त्यो होला, तपाईँलाई थाहा हुन्छ ठ्याक्कै, तपाईँहरूका वरिपरि साथीहरू हुनुहुन्छ, के छ त्यहाँको रिपोर्टिङ? विशेष गरी यो कोरोना सङ्क्रमणमा हामीले सूचना आदान प्रदान गर्ने नै हो, कहाँ अप्ठ्यारो परेको छ त्यो राखिदिने हो। अब त्यो समस्या समाधानको निमित्त त अब पहिलो सरकारै अगाडि बढ्नुपर्छ। सरकारको निर्देशन बगैर केही गर्न सकिन्न। हामी सरकारसम्म बोलिदिने माध्यम हुन सक्छौँ। अहिले हामी सरकारसम्म आवाजहरू, कसैको आवाज पुगिरहेको छैन भने हाम्रा अनेकन एउटा चाहिँ संयन्त्र मार्फत पुर्याउन सक्छौँ। अब रेस्पोन्स गर्छ गर्दैन यो सरकारको कुरा हो। हामीले गर्न सक्ने कुराहरू यही नै हुन्। अरू सम्पूर्ण यहाँ त अहिले सरकारले भन्दा पनि एक कदम अगाडि बढेर चाहिँ आम जनसमुदायले, आम जनताले भन्नु पर्यो, उहाँहरूले चाहिँ स्वविवेकले जो कार्यहरू गरिरहनु भएको छ यो एकदमै उपयोगी देखिन्छ। कतिपय स्थानीय तहमा चाहिँ राहत वितरणको कार्यहरू भएको छ हैन। अब त्यो एउटा निकै राम्रो कामको सुरुवात पहिला बुटोलबाट सुरु भयो, पछि चाहिँ सुनिन्छ इटरीबाट सुरुवात भएको छ। द्वारिका चौधरीजी, अर्को हाम्रो पहिलो दिनको चाहिँ असाध्यै विरोध भयो, उर्लाबारीका मेयर के फागु हुनुहुन्छ के अरे हैन, उहाँले चाहिँ लाठी प्रहार गरेको विरोध पनि भयो, कतिले समर्थन पनि गरे। र तर्क के आयो भने यो कोरोनाको त्रास, कोरोना फैलिसकेपछि भयावह हुनुभन्दा अहिले नै लाठी हान्नु पनि ठिक भन्ने यस्तो नि कुरा आयो। यद्यपि त्यहाँ हामीले पनि भनेका थियौँ एउटा निर्वाचित जनप्रतिनिधि भएर आफै लाठी प्रहार गर्ने भन्दा पनि विधि अपनाउनु पर्छ भन्ने कुरा हो। पक्कै पनि लकडाउनको पालना गर्नुपर्छ। यो अवस्थामा भयावह भइहाल्यो भने त भइहाल्यो। त्यसकारण भयावह हुनुभन्दा अगाडि अब मान्छेलाई पिट्ने, त्यो अनावश्यक तनावमा भएको बेला झन् तनावमा राख्ने यो कार्य चाहिँ अब हाम्रो हिसाबबाट हाम्रो भनाइ चाहिँ हुनु हुँदैन। त्यस्तो कार्य कदापि स्वीकार्य हुँदैन भन्ने हो। ठिक हो, मान्छेका अनेकन छन्, कतिले भनेकैमा, कतिले के धेरैले भनेका मान्दैनन्। यो हाम्रो बानी पनि छैन, यो सम्भव हुने कुरा पनि देख्दैनौँ हामी। अब उही बसी खाने समुदायहरू जो छन्, बसी खाने समुदायहरूलाई त होला उहाँहरू चाहिँ जोगाड गर्नुहुन्छ, आफ्नो मौज मस्तीमा रहनुहुन्छ हैन। तर गरी खाने उहाँहरूलाई धेरै समस्या छ। ल बाबुजीले कोरियाबाट केही कुरा भन्नुभएको छ है। अहिलेसम्मको नोटिस अनुसार नर्मल नै चलेको छ सर, बट नियन्त्रणमा आएन भने क्षति असामान्य पनि हुनसक्छ सर भन्नुभयो। त्यही त, क्षति त अब नियन्त्रणमा आएन भने त क्षति हेर्नुहोस्, यो क्षति पनि कस्तो, म यो विषयमा राख्छु है। हिजो AP1 को म अघि कुरा गर्दै थिएँ, म त्यो जोड्छु AP1 मा भएका कुराहरू। त्यो लिङ्क यहाँहरूले पनि हेर्नु होला। हिजो
सोमबारको बिचमा एउटा फोनले अलिकति डिस्टर्ब गर्यो। रामप्रति सुरसङ्गीत 12जनाले हेरिरहनु भएको छ। र रामसर डाक्टर साहब नमस्कार, तपाईँ जुम्लातिरै हुनुहुन्छ जस्तो लागेको छ मलाई है। बाबुजीले भन्नुभएको छ, मैले कोरियाका साथी तपाईँलाई मैले भन्दै थिएँ, अब कोरियामा अब यो नियन्त्रण हुने सम्भावना त्यतातिरको विश्लेषण के छ कुनी, नियन्त्रण हुने सम्भावना छ कि छैन। जस्तो अमेरिकी, विशेष गरी अमेरिकामा रहनुहुने अमेरिकी साथीहरूको भनाइअनुसार चाहिँ अब त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्प सरले नै भन्नुभए अनुसार पनि यो लामो समय जान्छ भन्ने छ। धेरैको आकलन त्यस्तो छ भने अब कोरियातिर हाम्रो पूर्वीय देशहरूको के छ कुनी, र नेपालको अनुमान अनुसार यो चाहिँ जान्छ। यो न्यूनतम पनि 1.5-2 महिना त जान्छ, योभन्दा बढी कति जान्छ भन्ने कुरो थाहा भएन। सकभर अब हामीले यहाँ अब सरकारले गर्न सके सरकारले, नभए अब आम जनता मिलेर पनि एउटा तयारीमा लाग्नुपर्छ, उत्पादनको तयारीमा लाग्नै पर्छ। साङ्लाखोलको तरकारी अर्ग्यानिक फार्म हाम्रै सञ्चालन हो। बुवा, मेरो दिदी मुख्य गरी त्यहाँ नि मेरो दिदीको महिलाहरूको किसान यो समूह रहेछ। त्यहाँ पहिलेदेखि मेरो दिदी पनि तरकारी खेती गर्ने त्यहीँको स्थानीय हुनुभएको हुनाले त्यहाँको तरकारी चाहिँ उहाँहरूले 4 वर्ष भयो अरे बुवा, यो विषादी हाल्न छोड्नुभएको 4 वर्ष भएको छ। अनि त्यहाँ उहाँहरूको समूहबाट सङ्कलन हुन्छ। त्यो समूहको सङ्कलन तरकारी खुद्रा व्यापारीहरूले लिएर जाने हो, र मैले पनि त्यहीँबाट लिएर आउँछु। यो अर्ग्यानिक छ बुवा, त्यहाँको 4 वर्ष भइसक्यो। अब त्यहाँ कतिपय अन्तबाट आउने भएको हुनाले चाहिँ अन्तको नि त्यही नै, विषादी प्रयोग नभएकै हामीले जम्मा गर्छौँ भन्नुभएको छ। ल पोस्ट कार्कीजीले भन्नुभएको छ, साथीहरू तत्काल नआत्तिनुहोस्, आफू जहाँ हुनुहुन्छ सुरक्षित बसिदिनुहोस्। साउदीमा कर्फ्यूको समयमा जथाभावी ननिस्किनुहोस्। यदि निस्कनै परे सम्बन्धित निकायमा खबर गरेर निस्कनुहोस्। खबर गरेर निस्कनुहोस् र साउदी नेपाल दूतावाससँग कुरा सकारात्मक छ। यदि कर्फ्यूको समयमा बाहिर निस्कँदा पुलिसले पक्रे 10,000 जरिवाना छ, ध्यान दिनु होला भन्न चाहन्छु। ल यो महत्त्वपूर्ण सूचना छ। पोस्ट कार्कीजीले चाहिँ साउदीबाट भन्नुभएको छ है, त्यहाँ चाहिँ कर्फ्यूमा निक्लियो भने 10,000 जरिवाना भन्ने कुरा आएको छ। यो निकै क्षति हुन्छ, जबरजस्त नगर्नु होला। हाम्रो नेपाल होइन, त्यो विदेश हो। यस्तो सङ्कटको घडीमा चाहिँ तपाईँहरूले त्यति पैसा क्षति तिर्नु पऱ्यो भने निकै गाह्रो हुन्छ होइन। यो निकै ठुलो पैसा पनि हो। यो कर्फ्यूको आदेश जो छ त्यहाँ समयअनुसार ध्यान दिनु होला र त्यहाँको कानुनभन्दा बाहिर नगइदिनु पनि होला। साथीहरू चाहिँ साउदी, कतार चाहे त्यहाँको देशहरूको नियम पालना गरिदिनुहोस् जस्तो हुन्छ। अब यति गर्दा गर्दै पनि चाहिँ सम्भवतः ती देशहरूमा खानै नपाएर मर्नुपर्ने स्थिति चाहिँ आउँछ भन्ने आकलन नगरौँ। अब त्यहाँ योभन्दा पहिला त बरु अहिले म त केही समयदेखि एउटा सकारात्मक न्युज मैले नभने पनि आज भन्यौँ है, विदेशमा चाहिँ धेरै सुतिरहेको ठाउँमा चाहिँ हार्ट एट्याकबाट मृत्यु भएको, अनेक कारणले मृत्यु भएको दैनिक 4-5वटा लासको कुराहरू आउँथ्यो। बरु त्यो रोकिएको चाहिँ मैले पाएको छु। त्यो कति सत्य हो थाहा छैन। नेपालमा त्यो प्लेनहरू नियमित नआएर त्यो हामीलाई थाहा नभए हो कि न्युज नआएर थाहा नभए हो, थाहा भएन। पोस्ट कार्कीजीले भन्नुभएको छ त्यहाँको चाहिँ एम्बेसीले राम्रो कोसिस गरिरहेको छ, एम्बेसीको सम्पर्कमा आउनु होला। एम्बेसीले सहयोग गर्छ, सकारात्मक छ भन्नुभएको छ। सम्भवतः त्यहाँ कुराकानी भइरहेकै होला। र विदेशबाट नेपाल आउने साथीहरूले एम्बेसीमा सम्पर्क गर्ने भन्दा अरू विकल्प के होला र? अब हामीले यहाँ त सरकारलाई भन्ने हो, यहाँको सरकारले पनि त्यहाँको एम्बेसीले चाहिँ व्यवस्थापन गर्नको निमित्त एउटा निर्देशन दिने हो। जसरी काठमाडौँमा होइन, अहिले सिडिओ कार्यालयको हिजो एउटा फोटो हेरिरहेको थिएँ मैले, त्यहाँ निकै भिड छ। त्यहाँ चाहिँ पास लिनको लागि, जो अब सहरबाट गाउँ जानको लागि गाडीको पास लिनको निमित्त धेरै भिडभाड होइन, झन्डै झन्डै बस पार्क सो सरहको फोटोहरू सार्वजनिक भएको छ। र यो भिडभाड गर्नुहुन्न भनेको बेलामा चाहिँ सिडिओ कार्यालयमा, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा किन यस्तो भयो भन्ने प्रश्न पनि उठाएको थियो। यसले के जनाउँछ भने काठमाडौँ उपत्यकाका कयौँ साथीहरू काठमाडौँ बाहिर जान चाहने हो भने व्यवस्थापन छ, त्यो जानकारी चाहिँ हुनु पर्यो। अब घर घरमा हुने कुरा भएन, सूचना संयन्त्र हुनु पर्यो। फोन सम्पर्क उपलब्ध नहुन सक्छ, सबभन्दा ठुलो कुरो फोन सम्पर्क हो। र यो समयमा चाहिँ मैले पनि धेरै अनुमान गरे अनुसार होइन, किन हामी नयाँ नयाँ मान्छेलाई सम्पर्क गर्छौँ, नसम्झिनु पर्ने मान्छेहरूलाई पनि सम्झिन्छौँ। नसम्झाउनु भनेको कहिले फोनमा कुराकानी नभएको फोन चाहिँ हामीले लिइरहेको, र कतिपय चाहिँ डायरीमा भएका साथीहरूलाई नै हेलो तपाईँहरूको हालखबरहरू के छ, कसरी बसिरहनु भएको छ, कहाँदेखि हुनुहुन्छ भनेर पनि मैले त सोध्छु।
तर उहाँहरूको फोन उठ्दैन। यो चाहिँ मलाई अलिकति यो मेरो लाइनभन्दा मेरो बानीभन्दा लाइनभन्दा मेरो बानीभन्दा अलिक बाहिरको कुरा। म चाहिँ फोन धेरै आएसम्म सबैको, चाहे मेसेन्जरमा चाहिँ आएको नेट कल होस् होइन, मेसेन्जर कल होस्, मैले रेस्पोन्स गर्छु। त्यो रेस्पोन्स गरेको कारणले पनि होला हामीलाई धेरैले गाली गर्नुहुन्छ, बुझेर नबुझेर होइन। हामी चाहिँ बढी मात्रामा जनसम्पर्कमा रहनुपर्छ भन्ने मान्यता राख्छौँ। हाम्रो स्कुलिङ पनि त्यही हो। त्यसकारण मैले चाहिँ डाइरेक्ट फोन गर्दाखेरि कयौँ साथीहरूले, अब त्यो नचिनेर पनि होला होइन, अब मैले फोन गर्दा चाहिँ हुनुहुन्न, अब हामी सम्बन्धित मान्छेको त हाम्रो कुराकानी हुन्छ। त्यसकै आधारमा मैले नियमित भनिरहेको छु, हामीले राख्ने रिपोर्टिङहरू एउटा निचोडको साथ सबै न्युज च्यानलले भन्नुपर्छ भन्ने कुरा नि हुन्न र कयौँ न्युज च्यानलले भन्न मिल्दैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। किनभने एक किसिमले यो सामाजिक सञ्जालमा भन्नको निमित्त चाहिँ अलिक सजिलो पनि छ, किन यो आधिकारिक नभए पनि आफूले मान्यता बनाउन पाइन्छ नि, आफ्नो धारणा बनाउन पाइयो, राख्न पाइयो, अनि त्यो मिडियाबाट भन्न मिल्दैन। त्यसकारण फेरि पनि मैले यहाँलाई दोहोऱ्याएँ, विदेशमा भएका साथीहरूले विशेष गरी ध्यान दिनु होला, एम्बेसीमा सम्पर्क गर्नु होला, नभए नेपालमा चाहिँ अब हामीलाई मेसेज गर्नु होला। मैले जसरी साउदीका साथीहरू 400 जना हामी अलपत्र परेका छौँ, 1 महिना भइसक्यो हामी यहाँ बसेको, नेपाल फर्कन चाहन्छौँ भन्नुभएको छ। उहाँहरू पछि चाहिँ कुराकानी गर्न आउनु भएन भनेपछि त्यो जिस्किउने हिसाबले भन्नुभयो या फेक हिसाबले भन्नुभयो हामीलाई थाहा भएन। मैले राष्ट्रिय टेलिभिजनका साथीहरूलाई पनि भनेको थिएँ, उहाँहरूले पनि लाइभ कुराकानी गरौँ सर, हामी सम्पर्कमा चाहिँ आउँछौँ भन्नुभएको थियो, आउनु भएन। मैले चाहिँ अब कसरी उत्तर दिने होइन। त्यसकारण अब हामीलाई चाहिँ के लाग्छ भने हाम्रो सम्पर्क सूत्र जुन सहज छ त्यसलाई नै मान्ने हो। यसलाई चाहिँ हामीले यो सामाजिक सञ्जाल त पनि जे पाए त्यही भनेर हुन्छ भन्ने अर्थमा हाम्रो हकमा चाहिँ यो नियम सामाजिक सञ्जाल मात्र होइन, यो सम्पर्क सूत्रको सबभन्दा प्रभावकारी माध्यम सामाजिक सञ्जाल हो। जुन कुनामा छौँ सिधा गर्छौँ, सबैको राष्ट्रिय टेलिभिजन राष्ट्रिय व्यक्तित्वहरूसँग सिधै सम्पर्क हुन्न। जस्तो हामीसँग कयौँ मेलहरू हुन्छ होइन, हामी सिधै मेलबाट रेस्पोन्स लिन्छौँ, कयौँ मेसेन्जर रेस्पोन्स हुन्छ, कयौँ सूचना संयन्त्रका चाहिँ हाम्रा च्यानलहरू हुन्छ होइन। तपाईँहरूलाई मैले नडाँडिकन भनिदिनु पर्दा आज भर्खर उपत्यकाको चाहिँ अब मैले भने सरकारी तहको आधिकारिक रिपोर्टिङ उहाँहरूलाई बनाउनु पर्ने चाहिँ हामीलाई सोधियो बिहानै। अनि बिहानै जब म त उठेको पनि थिइनँ, ल सर तपाईँहरू सम्पर्कमा हुनुहुन्छ, के छ यस्तो यस्तो छ, यो कुराहरू चाहिँ दिनु पऱ्यो भनिसकेपछि अब हामी कहाँ आएको नि कुराहरू यो छ, यो कुरा राखिदिनुहोस् भनेर उहाँहरूलाई हामीले भन्ने। अब त्यो किन सरकारी निकायको रिपोर्टिङ त्यहाँ जम्मा हुने भएको हुनाले मैले यो भयो यो कुराकानी भयो त मैले भनिनँ। तर तपाईँहरूले जे कुरा हामीलाई भन्नुभएको छ त्यही कुरा हामीले पनि चाहिँ सरकारका आधिकारिक निकायले हामीलाई सोद्धा हामीले पनि भन्छौँ, उहाँहरूले नसोधे पनि भन्छौँ, सोधे पनि भन्छौँ। त्यसकारण हामीसँग चाहिँ कृपया सामाजिक सञ्जालमा नजिस्किदिनु होला, हेलचाक्राइपूर्वक नलिदिनु होला। तपाईँहरूले जुन रिपोर्ट राख्नुहुन्छ त्यही रिपोर्ट हाम्रो लागि आधिकारिक हुन्छ होइन। यहाँ हिजो अस्ति 1-2 जना साथीहरू मेरो नजिकका सधैँ बिहान चिया खाने साथीहरूले मलाई जिस्काउँदै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई भने सामाजिक सञ्जालमा त्यस्ता साथीहरूलाई म सिधै गाली गरिदिन्छु। मलाई यो नातासँग सम्बन्धसँग हुँदैन, साथीभाइ मेरो नाता, यस्तो विषयमा सामाजिक सञ्जालमा जिस्किने कुरो मेरो लागि सही हुँदैन। हामी त्यो तरिकाले सामाजिक सञ्जालमा आउँदा पनि आउँदैन। हामी त्यति गैर जिम्मेवारी कतैबाट पनि हुनै सक्दैन होला। हामीले काम गर्न सक्दैनौँ, अरूको दृष्टिकोणमा त्यो एउटा पार्ट हो। अरूको चाहना अनुसार हामी अगाडि बढ्न सक्दैनौँ, त्यो अर्को पार्ट हो, त्यो अर्को विषय भयो होइन। तर हामी विदेशका साथीहरूको रिपोर्टिङ, अब जस्तो विदेशका साथीहरूले कयौँले हामीलाई गाली गर्नु होला। हिजो भर्खर मैले धेरै उत्तर दिएँ, पछि बुझेँ मैले उहाँ साथीको चाहे नियत हो चाहे चाहिँ उहाँको त्यो क्षमतै त्यस्तो हो, धेरै प्रश्न गर्नुभयो। मैले भने तपाईँहरूको रिपोर्टिङ अब म लिन्छु, उत्तर दिएर हुँदैन। हुन त सामाजिक सञ्जालमा उत्तर मात्र दिएर पनि के हुन्छ, यहाँ चाहिँ हामीलाई प्रभावकारी काम खोइ त तपाईँहरूले चाहिँ के गरिदिनु सक्नुभयो भन्ने धेरै साथीहरूको हामीलाई चाहिँ कमेन्ट आउँछ। हुन पनि हो, अब विदेशबाट आएका साथीहरूलाई हामीले यहाँ बसेर के चाहिँ गर्न सक्छौँ त भन्नुहोस् त होइन। जस्तो बाबुजी हुनुहुन्छ, बाबुजीले पोस्टजीले राख्नुभयो, साउदीको यथार्थ हो नि, साउदीको चाहिँ यथार्थता उहाँले भन्नुभएको छ। त्यति समस्या भइसकेका छैन। यहाँ कर्फ्यूको समयमा बेलुका 3 देखि बिहान 7 बजीसम्म कर्फ्यू छ। कर्फ्यूको समयमा बाहिर निक्लियो भने 10,000 जरिवाना गराउन सक्छ भन्नुभयो।
यो धेरै ठुलो न्युज हो नि। 10,000 यदि कुनै कारणले हाम्रो अहिले काठमाडौँ जस्तो भनौँ नेपाल जस्तो चाहिँ उल्लङ्घन गरेर हिँड्यो भने त त्यहाँ 10,000 तिर्नु पर्यो भनेको त नेपालीले कुनै कारण 10,000 क्षतिपूर्ति तिर्नु पर्यो भने सक्छन् त होइन, सक्न त सक्छन्। कति क्षति हुन्छ कुरा त्यो। अब एमएससीले सकारात्मक छ भन्नुभयो, जस्तो हाम्रो साउदीको एम्बेसी सकारात्मक देखियो, यो स्वागतकै कदम हो। एम्बेसीले यसै गरी पहल कदमी लिनुपर्छ। अब यही समस्या फेरि मलेसियामा मिल्दैन। मलेसियन एम्बेसी चाहिँ सम्पर्कमै आइरहेको छैन भनेर धेरैभन्दा धेरै साथीहरूले भनिरहनु भएको छ। अब बाबु पाण्डेजी हामीसँग निरन्तर लाइभमा उहाँ हेरिरहनुहुन्छ, उहाँ दक्षिण कोरियामा हुनुहुन्छ होइन। अब कोरियाबाट भनिरहनु भएको छ उहाँले यहाँ त्यति समस्या आइसकेको छैन, तर अब यो कस्तो हुन्छ, यो नियन्त्रणको चाहिँ समय कति जान्छ त्यसले भर गर्ला। त्यहाँको सरकारले चाहिँ कुनै एउटा निर्देशन जारी गर्ला, त्यसमा भर पर्छ भन्नुभएको छ होइन। अस्ट्रेलियाको कुरा त्यही हो। अस्ट्रेलियामा हामीले नियमित, त्यहाँ पनि धेरै साथीहरू हुनुहुन्छ है। यदि अस्ट्रेलियाका साथीहरू, मैले अनौपचारिक पनि म्यासेन्जरमा धेरै कुराहरू गर्छु। अब अस्ट्रेलियामा करिब करिब त्यहाँ भयावह स्थिति आउँदैन कि भन्ने चाहिँ धेरैजनाको मनसा त्यो छ, किनभने त्यहाँ विदेशबाट धेरै मान्छेहरू त्यहाँ रहेको र अस्ट्रेलियनभन्दा बाहिरबाट आएकाहरूले चाहिँ एक किसिमको त्यहाँको राज्य संयन्त्रको चाहिँ कार्यहरू पनि भइरहेको यसले गर्दा त्यस्तो समस्या विदेश त्यहाँ जति छन् आफ्नो देश फर्काउने नै अवस्था चाहिँ त्यहाँ नहोला कि भन्ने कुरा छ। र विशेष गरी अस्ट्रेलियामा पढ्न जाने अत्याधिक विद्यार्थीहरू हुनुभएको हुनाले सम्बन्धित कन्सल्टेन्सी त्यहाँ चाहिँ त्यो समूह समेत भएको हुनाले त्यो चाहिँ एक किसिमको बौद्धिक पनि भन्नुपर्छ। उहाँहरूले सकारात्मक पहल कदमी लिएको हुनाले अस्ट्रेलियाको पनि त्यति ठुलो भयावह देखेला जस्तो हामीलाई लाग्दैन। अब समस्या देखिने यहाँ कहाँ देख्यो भने विशेष गरी खाडी मुलुक होइन। अब कोरियाका साथीहरूलाई पनि त्यस्तो समस्या पर्ला जस्तो मलाई लाग्दैन है। अब अमेरिकाको कुराकानी त भइ नै हाल्यो। अब अमेरिकाले अब यो कसरी लिन्छ, अब यहाँ अनेकन टिप्पणी छ। अहिले अमेरिकाको विषयमा यही नै गर्दैछ भनेर हामीले भन्न सक्दैनौँ। यद्यपि ठुलो जनसङ्ख्या चाहिँ नेपाली जनसङ्ख्या अमेरिकामा पनि छ, युरोप थुप्रै युरोपियन देशहरूमा छ। अब म अलिकति ल सागरजी तपाईँलाई पनि स्वागत गरेँ। तपाईँको मैले हेरिरहेको थिएँ है फेसबुकमा, तपाईँको दाईको चाहिँ वेडिङ हेरेँ। तपाईँको दाईलाई हाम्रो प्रत्यक्ष चिन्जान नभए पनि शुभकामना छ भनिदिनु होला। अस्ट्रेलियाको के छ भनिदिनुहोस् त। हाम्रो त्यहाँ तपाईँ अस्ट्रेलिया कुन ठाउँ हो, त्यहाँ धेरैजना साथीहरू हुनुहुन्छ अस्ट्रेलियामा, उहाँहरूको चाहिँ सम्पर्क पनि म तपाईँलाई जोडाइदिन्थेँ। त्यहाँ मेलबोर्नमा कहाँ कहाँ हो थुप्रो साथीहरू हुनुहुन्छ होइन। हाम्रो प्रमोद जोशीजीहरू हुनुहुन्छ, हाम्रो सुदूरपश्चिमबाट चाहिँ किशोर विष्टजीहरू हुनुहुन्छ है। मेरो आफ्ना भान्जा पनि हुनुहुन्छ त्यहाँ। अनमोल ढकालजीहरू हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अनि अर्को हामीले जापानबाट पनि त्यति आएको छैन, किन जापानमा पनि धेरै नेपालीहरूले व्यवसाय गरेका छन्। झन् मेरै साथीहरू छन् 17-18 जना साथीहरू, सबै व्यवसाय नै गरेर बस्नु भएको छ लामै समयदेखि। 17-18 वर्षदेखिको चाहिँ साथीहरू हुनुहुन्छ। त्यहाँबाट पनि खासै कुराकानी आएको छैन। हामीले अनुमान गर्ने हो यदि विदेशबाट 50% काम कटौती भएर नेपाल फर्किएको खण्डमा, न्यूनतम 50% नेपाल फर्किनु भएको खण्डमा हामी कसरी व्यवस्थित हुने र अब यो कोरोनाको सन्तासलाई टेकेर हामी कसरी उत्पादनमा जाने भन्ने कुरा हो। र हामी चाहिँ एउटा सकारात्मक आँखा कहाँ देख्छौँ भने हामी विशेष गरी चाहिँ नकारात्मकबाट सुरुवात गर्छौँ र सकारात्मकबाट चाहिँ टुङ्ग्याउँछौँ होइन। सागरजी तपाईँ यो विषयमा बोलिरहनु भएको छैन, तपाईँको त्यत्रो तपाईँ चाहिँ अध्येता हुनुहुन्छ, एक किसिमको तपाईँ आफू रिसर्चर हुनुहुन्छ, यो विषयमा चाहिँ बोल्नुपर्छ है। तपाईँ घर र परिवारमा मैले नअड्किनको लागि, पारिवारिकमा मात्र तपाईँ जस्तो मान्छे अड्किनु हुन्न भने हो। तपाईँ एरोनेटिक इन्जिनियरिङ पढ्नु भयो होइन, क्वान्टम इन्जिनियरिङ के भन्नुभएको छ होइन, म कन्फ्युज भएको छु है। तपाईँसँग भेटघाट नभएको धेरै भयो। तपाईँको बिहामा नि हामी आएको थियौँ, पछि तपाईँ उता जानुभएको छ। मैले तपाईँ जस्तो व्यक्ति एउटा सीमित परिवार मात्रै चाहिँ परिवारलाई समय त दिनु पऱ्यो, सबै कुरा तपाईँ परिवार त्यहाँ हुनुभएको हुनाले तपाईँको अध्ययनको क्षेत्रमा तपाईँ बोल्नुपर्छ भने हो। जसरी अहिले पछिल्लो चरण नेपालमा सूर्यजी दत्तजी आइरहनु भएको छ, भारतमा चाहिँ उहाँ त डक्टरै हुनुभयो होइन, विश्वरूप राय चौधरीजीहरू बोलिरहनु भएको छ। विश्वमा एक किसिमको चाहिँ अहिले छ। र म अन्तिममा हिजोको AP1 टेलिभिजनको तमसोमा ज्योतिर गमय कार्यक्रम मार्फत
जो अन्तर्वार्ता थियो त्यो अन्तर्वार्ता हेर्नु न मैले अनुरोध गरेर त्यो म सेयर पनि गर्छु 2-3 घण्टा पछि त्यो सेयर पनि गर्छु। त्यो निकै गम्भीर प्रश्न टिकाराम यात्री सरको प्रश्न पनि त्यस्तै थियो हैन र त्यो प्रश्न घुमाउरो छ त्यसमा त्यो प्रश्न त्यो कार्यक्रम हेरेपछि यहाँहरु आफैले त्यसको निष्कर्ष निकाल्नु होला र हामी चाहिँ कता विश्वस्त छौं भने विश्वरूप राय चौधरी जो भारतका चाहिँ डाक्टर हुनुहुन्छ मोटिभेसनर पनि हुनुहुन्छ उहाँले राख्नु भएको तर्कमा हामी सहमत छौं हाम्रो नजिकता छ र हिजोको तमसोमा ज्योतिर्गमयको कार्यक्रमको अन्तिममा निचोड थियो यो कोरोना नियन्त्रण अब चिनिया मोडलबाट अगाडि बढ्ने कि हुने कि अब हाम्रो नेपालको चाहिँ परिस्थितिको कारण भूगोलको कारण हामी चीन र भारतको नियन्त्रण विधिबाट नै अगाडि बढ्नुपर्छ हाम्रो लागि उत्तम यही हो भन्ने निष्कर्ष थियो र एउटा मोडल अमेरिकी मोडल पश्चिमी मोडल कोरोना भाइरसको नियन्त्रणको मोडल एउटा चिनिया मोडलै भन्ने यो समाधानको बाटो हैन समाधान हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब चीनमा अहिलेलाई नियन्त्रणमा छ चीनको नियन्त्रणलाई चाहिँ अब हामीले कपी गर्ने हो कि अथवा यो राज्य व्यवस्थापनले के गर्छ त्यसकारण यो निकै गम्भीर प्रश्न आछ त्यसकारण म यदि सम्भव भएसम्म युट्युबमा चाहिँ अहिले पछिल्लो अन्तर्वार्ता डाक्टर विश्वरूप राय चौधरीको है विश्वरूप राय चौधरी उहाँको चाहिँ युट्युबहरु पछिल्लो अन्तर्वार्ता हेर्दिनको लागि मैले अनुरोध गरेँ। म AP1 को विषयमा फेरि आउँछु। पोस्ट कार्कीजीले साउदीबाट फेरि भन्नुभएको छ साउदीको रियाद स्थित कसैलाई खानाकै लागि मुस्किल भए दूतावासमा खबर भन्नु होला है खबर गर्नुस् भन्नुभएको छ। सम्पर्क हुन नसके मेरो नम्बर भन्नुभएको छ। धन्यवाद तपाईलाई 05523773734 मा सम्पर्क गर्नुस्। ल पोस्टजीले नम्बर समेत उपलब्ध गराउनु भएको छ। त्यहाँ साह्रै गाह्रो भयो भने साउदीको रियाद स्थित है रियाद वरिपरि हुने साथीहरु यो मेसेज म तपाईलाई अरुमा नि म फरवर्ड गरिदिन्छु है पोस्टजी तपाईको यो कपी गरेर हामी पहल गर्न कोसिस गर्नेछौं। विगतमा पनि हामीले त्यस्ता सहयोगका कामहरु गर्दै आएका पनि छौं। धन्यवाद तपाईलाई गर्नुपर्ने यही हो। हामीले मानवीय कार्य भनेको यही नै हो। बाबु पाण्डेजीले फेरि साउदी के रे हाम्रो कोरियाबाट हुनुहुन्छ उहाँ हाम्रो बेस्ट विकल्प लकडाउन नै हो सर। अहिले यही नै देखिया छ हेर्नुस्। अरु हामीले तर्क वितर्क यो अनावश्यक भन्दा पनि मैले अलि विचार हाम्रो मान्यता किन हाम्रो चाहिँ बुझाइ भनेको पोलिसी हैन रणनीति निर्माणसँग चाहिँ जोडिने भएको हुनाले हामी किन भविष्यको नेपालको चाहिँ एउटा खाका कोर्न गइरहेका छौं। त्यसकारण हाम्रो अर्थमा चाहिँ त्यो विशेष हुन्छ। यो आम सर्वसाधारण सबैको अर्थमा त्यो भनेको फेरि हामीलाई कोरोनाले नचुनि नलाग्ने भन्ने कुरा हैन। यसको हाम्रो आफ्नै विधि छन्। त्यो विधि मैले यसो गर्नुस् भनेर मेरो अथोरिटी पनि हैन। हाम्रो हो पार्टीको कार्यकर्ता एउटा क्षेत्राधिकार भित्र भएको भए मैले भन्थे यो गर्छु यो हुन्छ भनेर भन्थे। हामी त भन्छौं हाम्रो टिम छ। हाम्रो टिमले सबै त्यही विधि अपनाएको छ हैन। हामी आफै चाहिँ एउटा प्राकृतिक चिकित्साको चाहिँ अध्ययन गरेर आएकोहरु। अब हामी पूर्वीय सभ्यता पनि भनेका छौं है। हामी त्यो सभ्यता भित्र त्यो नियम पालना पनि गरेका छौं। ल रोबर्ट लोमनजी लामा नै हो। रोबर्ट लामाजी तपाईले भन्नुभएको छ है हेलो सर म साउदी ल यहाँ पोस्ट कार्कीजी उहाँले हामीलाई हिजो भन्नुभएको हो। उहाँले 400 जना है यहाँ रोबर्ट लामाजीले भन्नुभएको छ 400 जना हामी नेपाल फर्कन चाहन्छौं अल्पत्र छौं भनेर उहाँले नै भन्नुभएको हो। र अर्को एकजना के विश्वकर्मा भन्नेले मेरो बाबाहरु पनि त्यही हुनुहुन्छ भन्नुभएको थियो। रोबर्टजी तपाई यदि लाइभमा कुनै राष्ट्रिय टेलिभिजनमा कुराकानी गर्ने हो भने मेरो इनबक्समा आउनु होला। तपाईलाई मैले भने पनि र हाम्रो युट्युब च्यानलका साथीहरुले पनि तपाईलाई चाहिँ खोजिरहनु भएको छ। लाइभमा कुराकानी गर्ने हो त्यहाँ ग्रुपमा हुनुहुन्छ भने भन्ने कुरा चाहिँ थियो। अहिले पोस्टजीले भन्नुभएको छ यदि तपाई साउदीको रियाद नजिक हुनुहुन्छ तपाईहरुलाई सारै समस्या परेछ भने पोस्टजीले यही अलिकति अगाडि हेर्नु होला। यहाँ खबर गर्नु भएको छ है। खबर गर्नु भएको छ। यो उहाँको नम्बर पनि म तपाईलाई कपी गरेर चाहिँ पेस्ट गर्दिउँला। त्यहाँको दूतावास सकारात्मक छ छलफल गर्नुपर्छ। उहाँले नम्बर पनि दिनु भएको छ। तपाईले ध्यान दिनु होला है। तपाईहरुको 400 जनाको टिम नेपाल फर्किन लातुर अब 1 महिना भइसक्यो। हामीलाई समस्या पर्छ हामीसँग पैसा पनि हुन्न भन्नु भएको छ। यो एकैचोटी समस्या आयो भने चाहिँ 2-4 दिनमै हल नहोला। त्यसकारण पोस्ट कार्कीजीको आईडी छ तपाईले हेर्नु होला यहाँ कमेन्टमा उहाँलाई सम्पर्क गर्नु होला। फोन सम्पर्क समेत छ।
र अर्को एकजना विश्वकर्मा हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, महिला हुनुहुन्थ्यो, उहाँको बुवा हुनुहुन्छ अरे त्यहाँ, हाम्रो बुवा पनि त्यहीँ हुनुहुन्छ, 400 जनाभन्दा बढीको टिममा मेरो बुवा पनि हो भन्दै हुनुहुन्थ्यो। उहाँ पनि हाम्रो सम्पर्कमा आउनु भएन पछि। यसको लागि चाहिँ पोस्ट कार्कीजीले पहिला पनि गरेको हामी गर्छौँ भन्नुभएको छ। नेपालीहरू चाहिँ सकभर अहिले भावनात्मक रूपमा चाहिँ सधैँ एक भएर पहिलेदेखि आएकै हो, अहिले पनि चाहिँ सहयोगी मनहरू छन्। ल हाम्रोबाट विकल्प लकडाउन, बाबुजी अब यो यही नै हो अहिलेलाई हामीले अरू कुरा गर्ने भन्दैन। लकडाउन सबभन्दा उत्तम, लकडाउनका साथसाथ अब बढी तातो पदार्थ सम्भव भएसम्म, मिलेसम्म तातो पदार्थ खाने, चिसो चिजहरू थाहा पाएसम्म केही नखाने। ल हुन्छ सर, थ्याङ्क यू भन्नुभएको छ। ल धन्यवाद रोबर्टजी। यही नै हो हामीले सूचना सम्प्रेषण गर्ने भनेको। तपाईँहरू यही हो हाम्रो सामाजिक सञ्जालको एउटा राम्रो पक्ष के, तपाईँहरू त्यहीँ हुनुहुन्छ पनि भेटघाट हुन्न, कुराकानी हुन्न, हाम्रो यो सामाजिक सञ्जालले जोड दिन्छ। यही हो यसको सफलता। हाम्रो अब एक किसिमको यो कामै त भन्नु पऱ्यो नि अहिले, होइन? अब जसरी बाबु पाण्डेजीले चाहिँ कोरियाको कुराहरू राख्नु भएको छ, अरू साथीहरूले जापानको, अरू अघि अस्ट्रेलियाका साथीहरूले, हाम्रो सागर रिजालजी अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँ बोलिरहनु भएको छैन, धेरै पछि आउनु भएको छ है, उहाँ बोलिरहनु भएको छैन, तर सागरजी बोल्नुपर्छ, मैले यहाँबाट भनेको छु। अस्ट्रेलियामा अरू हाम्रो किशोर विष्टजीले भन्नुभएको थियो पछिल्लो चरण चाहिँ त्यहाँको विद्यार्थीहरूको न्युज 24 हो क्यारे। रवि लामिछानेजीले चाहिँ सम्पर्क गरिसकेपछि धेरै राम्रो कुराहरू भएको छ। त्यसकारण समस्या बढी खाडी मुलुकमै पर्छ कि भन्ने कुराहरू छ। त्यहाँका साथीहरू अब जसरी हुन्छ पहिला त आफू सुरक्षित रहने हो, लकडाउनमै बस्ने हो। बाबुजीले भन्नुभयो जस्तो आफू सुरक्षित हुने, लकडाउनमा बस्ने सम्भव भएसम्म, र लकडाउनमा बस्दाखेरि आएका समस्याहरूलाई राख्ने हो अहिले। र त्यो लकडाउनकै अवस्थामा पनि जहाँ जे जसले सम्बोधन जसरी गर्न सक्छ त्यो कुरा गर्ने नै हो। त्यही नै कुरा हो। अब हिजो AP1 मैले फेरि पनि दोहोऱ्याएँ, हिजोको तमसोमा ज्योतिर गमय कार्यक्रम AP1 को टिकाराम यात्री सरको अन्तर्वार्ता जसरी पनि हेर्नु हुन अनुरोध गरेँ। त्यसले निकै ठुलो सूचना दिन्छ है, त्यसले इङ्गित गर्छ। यसलाई हामीले भनेको छौँ यो कृत्रिम हो, यो प्राकृतिक हो, चाहे जे होस्। यसका विधिहरू, यसबाट हुनुपर्ने चिजहरू, यो भयाबाट रोकिनुपर्ने चिज। किन त्यहाँ डाक्टर राजीव झा, प्राध्यापक डाक्टर राजीव झा 20 वर्षदेखि चिनको विशेषज्ञ डाक्टरको रूपमा हुनुहुन्छ। उहाँ त्यहीँ पढ्नुभयो र उहाँ चीन नेपाल यो हेल्थ सेक्टरको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँ आधिकारिक हुनुहुन्छ। जसरी अस्ति NRN को चाहिँ केन्द्रीय सदस्य तथा होइन चीनको चाहिँ गन्जाओबाट नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले खरिद गरेको जुन सामानहरूको घोटालाको विषयमा जसरी न्युज 24 मा आएर उहाँले खुलस्त भनिदिनु भयो होइन, त्यस्तै गरी अब डाक्टर साहबले चाहिँ, हाम्रो डाक्टर राजीव झाले उहाँले पनि भनिदिनु भएको छ यो कुरा चाहिँ हेर्नुहोस्, अन्तर्वार्ता हेर्नुहोस्, सम्भव हुन्छ, यसले निचोड निकाल्छ। त्यस कारण हामी आतङ्कित हुनुपर्ने, हामी त भन्छौँ आतङ्कित हुनुपर्ने कुरै छैन, डराउनु पर्ने कुरै छैन। हामी नर्मल लाइफ बाँच्न सक्छौँ, तर सरकारको नियम पालना चाहिँ गरौँ। हामी अनावश्यक नचाहिने काममा बाहिर नजाउँ होइन, सुरक्षा निकायसँग हामी झगडा नगरौँ। सुरक्षा निकायका केही मान्छेहरूले गलत गरे त्यो कुरालाई हामीले पनि बाहिर ल्याएको छौँ। राम्रो गरेकोलाई राम्रो गर्यौँ भनेकै छौँ। प्रहरी प्रशासनले जति राम्रो, सिङ्गो सुरक्षाकर्मीले निकै राम्रो गरेको छ। 1-2वटा प्रतिनिधि घटना हेरेर हामीलाई हुँदैन। यो 70 को घटना